नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न प्रदेश सरकारको काम बुझ्न प्रधानमन्त्री ओलीको भिडियो कन्फरेन्स। कामभन्दा कुरा मात्रै बढी भएको मुख्यमन्त्रीहरूको गुनासो। लकडाउनको आज 19औं दिन। काठमाडौँ उपत्यका लगायत देशभर सुनसान। लकडाउन उल्लङ्घन गर्ने 1842 जना प्रहरीको नियन्त्रणमा। लकडाउनको प्रभावमा परेकालाई राहत वितरण। वितरित राहत पीडितहरूले नपाएको गुनासो। गुणस्तरहीन खाद्य सामग्री वितरण गरेको भन्दै विरोध। लकडाउनमा मानिसहरू घरै बस्दा विद्युतको माग बढ्यो। माग धान्न नेपाल विद्युत प्राधिकरणबाट कुलेखानी जलविद्युत आयोजना नियमित सञ्चालनमा। र सार्क राष्ट्रमा बढ्दै कोरोनाको त्रास। भारत सबैभन्दा जोखिमयुक्त मुलुक। एसियाली देशमा कोरोनाले ज्यान गुमाउनेको संख्या 10,300 पुग्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस नियन्त्रणका लागि प्रदेशहरूले गरिरहेको काम कारबाहीको विषयमा सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्स गरेका छन्। भिडियो कन्फरेन्समा मुख्यमन्त्रीहरूले कामभन्दा हल्ला बढी भएको भन्दै प्रतिफल देखिने गरी काम गर्नुपर्ने बताए। तर प्रधानमन्त्री ओलीले लकडाउन छिट्टै अन्त्य नहुने भन्दै सीमा नाकामा कडाई गर्न पनि निर्देशन दिए। श्रीकृष्ण सुवेदीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस नियन्त्रणको लागि प्रदेशहरूले गरिरहेको काम कारबाही बारे सातै प्रदेशका मुख्यमन्त्रीसँग भिडियो कन्फरेन्स गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारको एक्सन रुमबाट शनिबार प्रधानमन्त्री ओलीले 4 घण्टा बढी समय मुख्यमन्त्रीहरूसँग सामूहिक र छुट्टा छुट्टै छलफल गरेका हुन्। प्रधानमन्त्री ओलीसँगको छलफलमा 7वटै प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो प्रदेशमा कोरोना भाइरस नियन्त्रण, रोकथाम र उपचारको क्रममा गरिएका प्रयासहरूको बारेमा जानकारी गराएका थिए। साथै कामभन्दा बढी हल्ला भएको भन्दै असन्तुष्टि पनि जनाएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले यसबीचका प्रयासहरू सकारात्मक नै रहेको र यसलाई अझ समन्वयात्मक ढङ्गले अघि बढ्न जरुरी रहेको बताए। सामाजिक दूरी कायम गर्नुको अर्को विकल्प नरहेको भन्दै प्रधानमन्त्री ओलीले सरकार प्रभावकारी र सफल रूपमा यस काममा केन्द्रित रहेको हुँदा अनावश्यक भ्रम र दुष्प्रचार गर्ने तत्त्वबाट प्रभावित नहुन पनि सबै मुख्यमन्त्रीहरूलाई आग्रह गरेका थिए। प्रधानमन्त्रीज्यूले यस सन्दर्भमा अहिले भइरहेका प्रयासहरू समन्वयात्मक ढङ्गले अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले सिमानामा अझ कडाई गरिने, लकडाउनलाई निरन्तरता दिइने र सङ्क्रमणको खतरालाई कुनै पनि भावुक कुराहरू गरेर लापरवाही नगरिने कुरामा मुख्यमन्त्रीज्यूहरूलाई स्पष्ट हुन आग्रह गर्नुभएको छ। कुनै पनि हिसाबले सङ्क्रमण फैलिन सक्ने स्थिति नहोस् भन्नका निम्ति सुरक्षाकर्मी, प्रशासन, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले उचित ध्यान दिने, मेला पर्वहरूमा जमघट हुने, प्रशासनले त्यसको चाहिँ उचित हिसाबले ध्यान नदिने खालका कुराहरूमा सरकारले केन्द्रबाट विशेष परिपत्र जारी गर्ने, नागरिकको जीवन रक्षाको लागि यो गरिएको हुनाले जीवन रक्षामा केन्द्रित हुने र नागरिकलाई दुःख दिनका निम्ति यो नगरिएको कुरामा स्पष्ट पार्नुपर्ने कुरा पनि राख्नुभएको छ। प्रधानमन्त्रीज्यूले सरकार आफै अथोरिटीका साथ यो महामारी र सङ्क्रमणको विरुद्ध लागि परेको, त्यो म्यान्डेटका साथ काम गरेको, योजनाबद्ध र समन्वयात्मक ढङ्गले काम गरेको स्पष्ट पार्दै सरकारलाई 15-15 दिनमा वा आवधिक रूपमा कुनै ढङ्गले निर्देशन दिने खालको र सरकार त्यस ढङ्गले चल्ने खालको नबुझ्न, नबुझाउन र त्यस ढङ्गको प्रयास नगर्न, त्यस खाले संयन्त्रको खोजी नगर्न पनि सबैलाई बडो स्पष्ट रूपमा चाहिँ स्पष्ट हुनका निम्ति स्पष्ट रूपमा आफ्नो धारणा राख्नुभएको छ। र यस सिलसिलामा अहिले सबै राजनीतिक दलहरूको सद्भाव, एकता, नेपाली जनताको एकता, नेपाली जनताको चाहिँ समझदारीका साथ सरकारले काम गरेको छ र यसमा जनतामा एउटा मनोवैज्ञानिक त्रास सृजना नहोस् भन्नका निम्ति सबै तहका सरकारहरूले ध्यान दिनुपर्ने, क्वारेन्टाइनमा बस्ने कुरालाई चाहिँ हेलचक्राइको विषय नगरेर
अनिवार्य गर्नुपर्ने, क्वारेन्टाइनमा नबसेकाहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्नुपर्ने र त्यस निम्ति चाहिँ सबै तहका सरकारहरूले योजनाबद्ध रूपमा काम गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ र यो लडाई सकिने स्थितिसम्म नेपालको स्वास्थ्य क्षेत्रले गुणात्मक फड्को मार्ने, पूर्वाधारहरू व्यवस्थित हुने, उपकरणहरू व्यवस्थित हुने, प्रयोगशालाहरू व्यवस्थित हुने, जनशक्तिको व्यापक व्यवस्थापन हुने र नेपालले निकै राम्रो प्रगति गर्ने कुरामा पनि उहाँले जोड दिनुभएको छ। यो भिडियो कन्फरेन्समा सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूले आफ्नो प्रदेशमा भइरहेका क्वारेन्टाइनहरू, आइसोलेसन केन्द्रहरू, आइसियुहरू, अस्पताल, डेडिकेटेड अस्पतालहरूको व्यवस्थापन, उपचारको प्रबन्ध, राहत वितरण, त्यस सन्दर्भमा सिर्जना भएका कतिपय समस्याहरूका सन्दर्भमा पनि चर्चा गर्नुभएको छ। कोरोना संक्रमणको नियन्त्रण र यसको अन्त्य गरिसक्दासम्म मुलुकको स्वास्थ्य उपचारको क्षेत्रले गुणात्मक फड्को मार्ने प्रयोगशाला, उपकरण र स्वास्थ्य सामग्री तथा दक्ष जनशक्तिको व्यवस्थापनमा विशेष प्रगति हासिल भइसक्ने पनि प्रधानमन्त्री ओलीले मुख्यमन्त्रीहरूलाई आश्वस्त पारेका थिए। प्रधानमन्त्री ओलीले भारतमा कोरोना संक्रमण तीव्र रूपमा बढिरहेकाले लकडाउन छिट्टै अन्त्य नहुने भन्दै सीमामा अझ कडाई हुने, भावुक कुरा गरेर लापरवाही स्वीकार्य नहुने र संक्रमण फैलिनबाट सबै सचेत हुन अनिवार्य रहेको मुख्यमन्त्रीहरूलाई सन्देश दिए। भिडियो कन्फरेन्समा प्रधानमन्त्री ओलीले विभिन्न जिल्लामा विभिन्न वाहनामा ठूलो संख्यामा सर्वसाधारणको भिड देखिएको भन्दै त्यस्तो गतिविधि रोक्न सबै प्रमुख जिल्ला अधिकारीलाई परिपत्र गरिने पनि बताए। जनतालाई दुःख दिन होइन, जनताको जीवन रक्षा गर्न नै लकडाउन अनिवार्य रहेको बुझ्न र बुझाउन सबैलाई सचेतनाको लागि पनि प्रधानमन्त्री ओलीले आह्वान गरे। भिडियो कन्फरेन्समा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, प्रदेश नम्बर 2 का लालबाबु राउत, बागमती प्रदेशका डोरमरी पौडेल, गण्डकी प्रदेशका पृथ्वी सुब्बा गुरुङ सहभागी थिए। त्यस्तै प्रदेश नम्बर 5 का शङ्कर पोखरेल, कर्णाली प्रदेशका महेन्द्र बहादुर शाही र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहभागी थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। पछिल्लो एक सातामा परीक्षण गरिएका कसैमा पनि कोरोनाको संक्रमण नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आजसम्म 4400 बढीको कोरोना परीक्षण गरिए पनि पछिल्लो एक सातामा कसैमा पनि संक्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो एक सातामा झन्डै 4500 जनाको परीक्षण गरिएको र परीक्षण गरिएका कसैमा पनि कोरोना संक्रमण नदेखिएको हो। यो सँगै पछिल्लो 7 दिन यता कोरोना भाइरसको नयाँ संक्रमण फेला परेको छैन। हालसम्म 4426 जनाको नमुना परीक्षण भइसकेको छ। त्यसरी गत 24 घण्टामा 897 जनाको नमुना परीक्षण थप भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 3392 र गत 24 घण्टामा 609 जनाको गरिएको छ यहाँ। त्यसै गरी काठमाडौँ उपत्यकाभन्दा बाहिर जम्मा 742 वटा र गत 24 घण्टामा 288 वटाको नमुना परीक्षण भएको छ। यो सँगै नमुना परीक्षण प्रतिदिन चाहिँ 700-800 भन्दा बढीको दरले भइरहेको छ। यो चाहिँ हाम्रो नमुनाको सङ्कलन पनि सङ्ख्या बढेको छ र त्यही अनुसार हामीले आफ्नो परीक्षणको दायरा पनि बढाइरहेका छौँ। मन्त्रालयका अनुसार प्रत्येक दिन 7 देखि 800 भन्दा बढीको परीक्षण भइरहेको तर नयाँ संक्रमण फेला नपरेको हो। मन्त्रालयले शनिबारदेखि काठमाडौँको वीर अस्पताल र आइतबारदेखि शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टिएकुबाट समेत कोरोना परीक्षण सुरु हुने बताएको छ। मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म देशभर 8082 जना क्वारेन्टाइनमा रहेको र क्वारेन्टाइनमा बसेका सबैको र्यापिड डायग्नोस्टिक किटबाट परीक्षण गर्ने तयारी भएको छ। शनिबारसम्म 82 जना आइसोलेसनमा रहेको र पछिल्लो 3 दिन यता र्यापिड डायग्नोस्टिक किटको माध्यमबाट परीक्षणको दायरा बढाइएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 8082 जना हुनुहुन्छ। नेपालभरका स्थानीय तहका प्रदेश सरकार र सङ्घीय सरकारले सञ्चालन गरेका क्वारेन्टाइनमा। त्यसै गरी आइसोलेसनमा रहनेहरू जम्मा 82 जना हुनुहुन्छ, जसमध्ये काठमाडौँ उपत्यकामा 15 जना र काठमाडौँ उपत्यका बाहिर 67 जना हुनुहुन्छ। यो आरडिटी जुन हामीले गत 3 दिनदेखि र्यापिड डायग्नोस्टिक किटको
परीक्षण सुरु गरेका छौँ। यो चाहिँ मासमा जानको निम्ति समुदायमा सङ्क्रमण छ छैन भनेर हेर्नको निम्ति र करिब 14 दिनको हाराहारीमा हामी बाहिरबाट आएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अब रोगसँग लड्न सक्ने प्रतिरोधात्मक रोगको प्रतिरोधात्मक शक्ति आइसकेको अवस्थामा यो किटले परीक्षण गर्दा त्यो पत्ता लगाउन सकिन्छ। त्यो हिसाबले हामी यसको दायरा बढाएका छौँ। हरेक प्रदेशमा यो जिल्लाहरूमा, हरेक प्रदेशका जिल्लाहरूमा, सबै जिल्लाहरूमा पुगिसकेको छ। सरकारले सञ्चालन गरेको कल सेन्टरमा पछिल्लो 24 घण्टामा 3040 जनाको जिज्ञासाको सम्बोधन भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 5 जना कोरोनाको लक्षणसँग मिल्ने लक्षण भएका र चेक जाँच गर्नुपर्ने रेड जोनमा परेको जनाएको छ। मन्त्रालयले शनिबारसम्म 189 जना रेड जोनमा रहेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। आज लकडाउनको 19औं दिन, सरकारले लकडाउन घोषणा गरेको 19औं दिन बितिरहँदा देशभरमा के कस्ता गतिविधि भए र प्रभावितहरूले गुनासो गरिरहेका छन्, हामीहरूले राहत पाएका छैनौँ, राहत पहुँचवालाहरूले पाइरहेका छन् भन्ने गुनासो आइरहेको छ भने प्रधानमन्त्रीले आज मुख्यमन्त्रीहरूसँग लाइभ कन्फरेन्स गर्नुभएको छ र मुख्यमन्त्रीहरूले गुनासो गरेका छन्, कुरा बढी भयो, काम भएको छैन भन्ने किसिमले। यस विषयमा थप जानकारी दिनका लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा सहकर्मी अमृतराज काफले। अमृतजी, कुलचन्द्रजी, के छ आज प्रधानमन्त्रीज्यूले मुख्यमन्त्रीहरूसँग लाइभ कन्फरेन्स गरेको कुरा छ, खबर छ र मुख्यमन्त्रीज्यूहरूले चाहिँ कुरा मात्रै बढी भयो, काम भएन भनेको गुनासो गरेको खबर छ। सरकार कुरा मात्रै गरेर काम नगरिरहेको अवस्था हो अथवा यो गुनासो के कारणले चाहिँ आइरहेको छ? सरकार किन गफ मात्रै बढी गरिरहेको छ? पक्कै पनि आज लकडाउनको 19औं दिन देशभरिको सार्वजनिक यातायात कहीँ पनि चलेका छैनन्। यसै बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीले 7वटा प्रदेशका मुख्यमन्त्रीहरूसँग कोरोना संक्रमण जोखिम न्यूनीकरणका लागि सरकारले गरिरहेको काम र प्रदेश र स्थानीय तहका सरकारहरूले गर्ने पर्ने कामका विषयमा छलफल गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको त्यो बैठक भिडियो कन्फरेन्स मार्फत गरिएको थियो। तपाईँले भने जस्तै मुख्यमन्त्रीहरूले कामभन्दा अलि धेरै हल्ला बढी भयो कि भन्ने खाले गुनासो सँगसँगै गरेको र प्रधानमन्त्रीले पनि त्यही कुरा भनेको भनिएको छ। यस्तो अवस्था चाहिँ प्रधानमन्त्रीले अथवा सरकारले केही दिन अगाडि 2 दिनका लागि लकडाउन खोल्ने र काठमाडौँ छाडेर बाहिर जान चाहने सर्वसाधारण जो काठमाडौँमा अलपत्र परेका छन् उनीहरूका लागि लकडाउन खोल्ने जुन निर्णय गरेर फेरि त्यो निर्णय 1.5 घण्टा पछि सच्याउने जुन सरकारको काम थियो त्यतैप्रति अलि बढी लक्षित गरेको पनि हुनुपर्छ। सँगसँगै सरकारले पिपी लगायतका स्वास्थ्य सामग्रीहरू तोकिएको सबै ठाउँमा आवश्यकता अनुसार पुर्याउने भनेको तर सबै ठाउँ त नपुगेको लगायतका विषयहरूमा मुख्यमन्त्रीहरूले गुनासो गरेका हुन्। सरकारले प्रधानमन्त्रीले खास गरी लकडाउन निर्विकल्प रहेको कोरोना भाइरसको नियन्त्रण रोकथाम र त्यो जोखिम न्यूनीकरणका लागि लकडाउन निर्विकल्प रहेको भनेका छन् र यसको मतलब लकडाउन अझै केही समय जारी राख्ने कि भन्ने हिसाबले पनि कतिपयले बुझेका छन्। मुख्यमन्त्रीहरूले पनि लकडाउनको विकल्प नभएको बताएका छन्। समग्रमा कोरोना संक्रमण फैलिन नदिनका लागि सरकारले गरिरहेको काम त छँदैछ। संघीयता अनुसार प्रदेश सरकारहरू पनि गठन भइसकेको र उनीहरूले पनि काम गरिरहेको अवस्थामा प्रधानमन्त्रीले पहिलो पटक प्रदेशका मुख्यमन्त्रीहरूसँग यो छलफल गरिसके पछाडि समस्याको जरो पत्ता लाग्ने होला र त्यो समस्या समाधान पनि होला भन्ने अपेक्षा गर्न सकिन्छ। कुलचन्द्रजी, अब सरकार बीचमै समन्वयको अभाव, त्यो 3 तहको सरकार बीचमै समन्वय अभाव देखिरहँदा कतिपय स्तरमा चाहिँ राहतमा अनियमितता भएको, पीडितले नपाएको अनि गुणस्तरहीन खाद्य सामग्रीहरू वितरण गरेको भन्दै विरोध पनि आइरहेका छन्। काठमाडौँ उपत्यकामा चाहिँ के छ राहत वितरणको अवस्था? देशैभरि त कतिपय स्थानमा यो अनियमितताको कुरा आइरहेको छ, विशेषतः यो काठमाडौँमा पनि हुँदा खाने वर्गको बसोबास राम्रै छ, उनीहरूको प्रभावित भइरहेको छन्। के छ यहाँ चाहिँ यसको अवस्था, कसरी व्यवस्थापन भइरहेछ? यो राहत वितरणको कुरा सरकारले कोरोना भाइरसबाट संक्रमणका लागि जोगिनका लागि जसरी लकडाउनको घोषणा गर्यो त्यस पछाडि दैनिक ज्यालादारी मजदुर सँगसँगै एकल महिला लगायतका विपन्न व्यक्तिहरूलाई राहत दिने भनेर जुन निर्णय गरेको थियो
काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा त्यो राहत वितरणको काम चलिरहेको छ। स्थानीय तहले त्यसको नेतृत्व गरिरहेका छन्। स्थानीय तहमा प्रदेश सरकारले समेत स्थानीय तहलाई बजेट दिएको भनेर विभिन्न प्रदेशहरूले स्थानीय तहलाई बजेट समेत दिएका छन्। केन्द्रले समेत दिएको छ। केन्द्र सरकारले विकासका नाम लगायतका भ्रमण गोष्ठी लगायतमा हुने खर्चको शीर्षकबाट कटाएर राहत वितरणका लागि राहत वितरण गर्नु भनेर निर्देशन गरेको थियो। तपाईले भने जस्तै कतिपय ठाउँमा राहत वितरणमा अनियमितता देखिएको छ। काठमाडौँ लगायतका केही ठाउँमा काठमाडौँमै पनि महानगरपालिकाले वितरण गर्ने राहत नपाएको भनेर धेरैले गुनासो गरेका छन् र राहत पनि थोरै मात्रामा सानो परिमाणमा मात्रै राहत दिएका कारण र लकडाउनको समय अवधि लम्बिँदै गएका कारण जुन राहत सरकारले दिएको छ स्थानीय सरकार मार्फत त्यसले नपुग्ने कुरा पनि कतिपयले गरेका छन्। सँगसँगै अनियमितताको कुरा छ। केन्द्रदेखि स्थानीय तहसम्म कतै कतै त्यस्तो अनियमितता भएको भनेर सरकारले पनि स्वीकारेको छ। त्यसलाई कम गर्ने चाहिँ भनेको छ, तर कम हुने लक्षण चाहिँ देखिएको छैन। यस्तो बेलामा चाहिँ स्थानीय सरकारहरू बढी जिम्मेवार बन्नुपर्ने अवस्था देखिएको छ। कुलचन्दजी, र आज लकडाउनको 19औं दिन चलिरहँदा उपत्यका लगायत देशभर लकडाउनको परिपालनको अवस्था कस्तो रह्यो र के कस्ता घटनाक्रमहरू विकसित भए, विस्तृतमा बताइदिनुहोस् न। लकडाउनको 19औं दिन आज सरकारले तेस्रो पटक घोषणा गरेको मिति अनुसारै 19 दिन पुगेको छ। काठमाडौँबाट 2 दिनका लागि सर्वसाधारणहरूलाई काठमाडौँ उपत्यका छाडेर बाहिर जान दिने सरकारले निर्णय गरे पनि त्यो निर्णय फेरि फिर्ता लिएपछि कतिपय सर्वसाधारणहरू सडकबाट हिँडेरै आफ्नो घरसम्म पुगिरहेका समाचारहरू सार्वजनिक भइरहेका छन् र अझै पनि लकडाउनको पूर्ण रूपमा कार्यान्वयन सर्वसाधारणले नगरेको अवस्थामा झन्डै 1000 भन्दा बढी सर्वसाधारणलाई प्रहरीले पक्राउ गरेको छ, जो अनावश्यक कामका लागि बाहिर निस्किएका थिए। अत्यावश्यक सेवाका सवारी साधनहरू चलेका छन्, त्यसका सम्बन्धित व्यक्तिहरू पनि सडकमा निर्बाध रूपमा हिँड्न पाएका छन्। प्रहरीले उनीहरूलाई सोधखोज गरेर उनीहरूलाई हिँड्ने व्यवस्था मिलाएको छ। अझै पनि सर्वसाधारणमा कतै कतै सरकारले दिएको आदेश वा निर्देशन पालना नगरेको स्थिति छ। बिस्तारै यो 19औं दिनसम्म आइपुग्दा, पहिलो दिन दोस्रो दिनको तुलनामा 19औं दिनसम्म आइपुग्दा कार्यान्वयनको प्रक्रिया भने राम्रै तरिकाले अगाडि बढेको छ। आज पनि त्यो देखिन्थ्यो सडकमा। कुलचन्द्रजी, हस् अमृतजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृतराज काफले। 19औं दिनको लकडाउन चलिरहँदा लकडाउनको परिपालना, त्यसै गरेर देशैभरिबाट राहत वितरणमा भइरहेको अनियमितता र गुणस्तरहीन खाद्यवस्तुको राहत वितरण गरिएको खबरहरू र प्रधानमन्त्रीले मुख्यमन्त्रीसँग गर्नुभएको भिडियो कन्फरेन्सको विषयमा समग्र जानकारी दिँदै हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। कोरोना भाइरसको सम्भावित जोखिम रोकथामका लागि सरकारले लागू गरेको लकडाउनको शनिबार 19औं दिन पुगेको छ। शनिबार पनि काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्र सुनसान छन्। शनिबार लकडाउन उल्लङ्घन गर्ने 1842 जनासहित 234 सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। कोरोनाको संक्रमण फैलन नदिन सरकारले आम नागरिकलाई सुरक्षित रहन तथा घरभित्र बस्न आग्रह गर्दै आएको छ। शान्त दनवारको रिपोर्ट। कोरोना संक्रमणको उच्च जोखिम भएका कारण सरकारले लकडाउन घोषणा गरेको शनिबार 19 दिन पुगेको छ। सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सबै नागरिकले आग्रह गर्दै आएको छ। लकडाउनको उल्लङ्घन गर्नेलाई प्रहरीले कारबाही समेत गर्दै आएको छ। प्रहरीले शनिबार मात्र लकडाउन उल्लङ्घन गर्ने 1842 जनालाई नियन्त्रणमा लिएको छ। त्यसैगरी लकडाउन उल्लङ्घन गर्ने 234 सवारी साधनलाई कारबाही गरिएको छ, जसमध्ये 226 दुई पाङ्ग्रे र 8 चार पाङ्ग्रे सवारी रहेका छन्। त्यस्तै 12 सवारी साधनले पुरानो पास प्रयोग गरेकाले नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। कोरोना भाइरस संक्रमण रोक्नका लागि गरिएको लकडाउनका बेला ड्रोनका माध्यमबाट प्रहरीले उपत्यकाका विभिन्न 15 स्थानहरूको गतिविधि अनुगमन गरिरहेको जनाएको छ। सरकारले चैत 11 देखि वैशाख 3 गतेसम्म लकडाउन जारी गरेको छ। कोरोना भाइरस फैलिन नदिन सरकारले लकडाउन गरे पनि उल्लङ्घन गर्नेको संख्या बढिरहेको छ। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका काममा हिँडडुल गर्नेलाई प्रहरीले कारबाही गर्दै आएको छ। विशेष गरी एक ठाउँबाट अर्को ठाउँमा जानका लागि पासको व्यवस्था गरिएको छ, तर बिना पासका सवारीहरू पनि आवत जावत गरेपछि यस्ता सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिँदै आएको छ। लकडाउनका कारण मुख्य सडकमा आवागमन ठप्प छन् भने
पनि भित्री सडकमा सामान्य चहल पहल रहेको छ। प्रहरीले घर बाहिर ननिस्कन तथा उच्च सुरक्षा सतर्कता अपनाउन आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। लकडाउनको प्रभावमा परेकालाई राहत वितरित राहत पीडितले नपाएको गुनासो, गुणस्तरहीन खाद्य सामग्री वितरण गरेको भन्दै विरोध। लकडाउनमा मानिसहरू घरै बस्दा विद्युतको माग बढ्यो। मागधान नेपाल विद्युत प्राधिकरण विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण फैलन नदिन सरकारले देशैभर लकडाउन गरेको छ। लकडाउनका कारण गरिब तथा विपन्न परिवारलाई छाक टार्न समस्या नहोस् भनेर स्थानीय तहले राहत वितरण गर्दै आएका छन्। तर कतिपय सर्वसाधारणले भने स्थानीय तहले तोकेको सम्पूर्ण प्रक्रिया पूरा गर्दा समेत राहत नपाएको गुनासो गरेका छन्। शान्ता लम्सालको रिपोर्ट। दैनिक ज्यालादारी तथा मजदुरी गरेर जीविकोपार्जन गरिरहेका सर्वसाधारणलाई लकडाउनका समयमा छाक टार्न समस्या नहोस् भनेर स्थानीय तहले आफ्ना ठाउँमा राहत वितरण गरिरहेका छन्। राहत वितरणले सर्वसाधारणलाई दैनिक छाकको जोहो गर्न सजिलो भएको भए पनि कतिपयले भने सम्पूर्ण प्रक्रिया पूरा गर्दा समेत राहत नपाएको गुनासो गरेका छन्। राहत पाइन्छ भन्ने सुनेर दौडधुप गरेका मजदुर राहत नपाउँदा निराश भएका छन्। यो सरकार कस्तो सरकार, भोट माग्ने बेला चाहिँ आउने यत्रो दिन भइसक्यो। पैसा हुने त खान्छ है, कोठाभित्र बसेर खान्छ, नहुने के खान्छ? म ठेलागाडा धकेलेर खान्छु। पैसा नभए के गर्ने, घर माटोको गर्ने। कोरोनाको संक्रमण फैलन नदिन लकडाउन गरिएको भए पनि दैनिक ज्याला मजदुरी गर्नेहरूलाई भने दैनिक छाक कसरी टार्ने भन्ने समस्या छ। काठमाडौँ उपत्यकामा विभिन्न जिल्लाबाट आएका मजदुरहरू कार्यरत छन्। लकडाउनले न उनीहरू घर फर्कन त सकिरहेका छैनन् नै, स्थानीय तहले बाँडेको राहत समेत पाउन सकेका छैनन्। जहाँ गनी नाम छैन भन्छन्। अनि अब हाम्रो नाम नम्बर हामीले फोटोकपी किन दिन परेको, आस किन देखाएको, नदिने थियो भने हामी जानिने थिएनौँ होइन। हामीले अहिलेसम्म दुःख गरेर खाएको थियौँ। यो अवस्थामा चाहिँ राहत खोज्न जाँदा चाहिँ नदिनु मन दुखाएको कुरा हो। विभिन्न जिल्लाबाट काठमाडौँमा आएर ज्याला मजदुरी गरी बस्ने विपन्न वर्गका कतिपय सर्वसाधारण दैनिक छाक टार्न समस्या भएपछि हिँडेरै थात थलो फर्किएका छन्। हुने खानेहरूलाई समस्या नभए पनि हुँदा खानेहरूलाई भने लकडाउनले के खाने भन्ने समस्या थपिएको छ। म यता बसेको उता पारी जुडो क्लबका मा बाँडे, यताका मान्छेले पनि कतिले ल्याए। अब त्यहाँ सोद्धाखेरि हामीलाई युवक स्कुलमा बाँडिन्छ भनेर भन्यो, यो क्षेत्रपाटीको युवक स्कुलमा। त्यहाँ पनि जाँदाखेरि त्यहाँ पनि पाइएन। मेरै घर अगाडि नजिकको यो मन्दिरमा पनि बाँडे, तर त्यहाँ बाँड्दाखेरि त्यहाँ वरिपरिका जो चिनेका जानेका 75 जनाको नाम लिस्ट त्यहीँका मान्छेले माथि बुझाएर, अब त्यहीँका राजनीतिक पहुँच भएका मान्छेले माथि बुझाएर त्यहीँकालाई दिए, तर हामीले चाहिँ पाएनौँ। राहत सबैलाई दिन कहाँ सक्छौँ र, जति थियो हामीले बाँडिसक्यौँ, सबैलाई दिन कहाँ सक्छौँ र भन्ने कुरा गर्नुभयो। मैले 6-7 दिन भइसक्यो अहिलेसम्म राहत पाएको छैन र कहाँ कसरी कसलाई दिनुभयो। म भने यहाँ घर भाडामा बस्ने मान्छे, काठमाडौँमा घर भाडामा बस्ने मान्छे, मैले कसरी चाहिँ आगामी दिनमा कसरी के खाएर बाँच्नु त, यस्तो परिस्थिति छ। तर काठमाडौँ महानगरपालिकाले भने भोकै कोही बस्नु नपर्ने जनाएको छ। सबै सर्वसाधारणलाई अत्यावश्यक खाद्यवस्तु राहत स्वरूप बाँडिरहेको जनाउँदै महानगरले टोलमै पुगेर राहत वितरण गर्ने प्रतिबद्धता जनाएको छ। सबै नागरिकलाई अनुरोध गर्न चाहन्छु, हामी कसैलाई भोकै राख्दैनौँ, हामी कसैलाई भोकैबाट मर्न दिँदैनौँ। त्यसकारण हामी यो पहिलो चरणको राहत वितरणमा छौँ र अब चाहिँ दोस्रो चरणमा जो चाहिँ छुट्नु भएको छ अथवा चाहिँ पाउनु पर्नेले पाएको छैन, ती मान्छेहरूले पनि काठमाडौँ महानगरपालिका सबै वडाहरूले खोजी दिनेछ। समस्यामा परेकाहरूका लागि राहत दिने गरिन्छ, तर विभिन्न जिल्लाबाट आएर काठमाडौँ उपत्यकालाई कर्मथलो बनाएका विपन्नहरूले राहत पाउन नसक्नु दुःखद विषय हो। दुई छाक टार्न समस्यामा परेका विपन्नको समस्या समाधान गर्न स्थानीय निकाय गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजु र सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण रोकथामका लागि नेपालमा लकडाउनको अवस्था छ। सरकारले लकडाउन तेस्रो पटक बढाएसँगै बिहान बेलुकी काम गरेर खाने वर्ग समस्यामा परेको छ। स्थानीय सरकारले दैनिक ज्याला मजदुरी गरेर खाने वर्गका लागि भनेर राहत प्याकेज ल्याएका छन्, तर राहत वितरण गर्दा यस्तो वर्गभन्दा फरक समूहमा वितरण भएपछि किचलो सुरु भएको छ। बाँकेबाट मधु पौड्यालको रिपोर्ट। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्ने सम्भावना बढेपछि नेपाल सरकारले लकडाउनलाई तेस्रो पटक एक हप्ताका लागि बढाएको छ। गत 11 गतेदेखि सुरु भएको लकडाउन निरन्तर बढ्दै जाँदा दैनिक ज्याला मजदुरी गरेर बाँच्ने वर्ग सबैभन्दा बढी समस्याग्रस्त भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाभित्र मजदुरीका लागि आएर बसेका विभिन्न जिल्लाका मानिसहरू लकडाउनपछि त्यही रोकिन बाध्य छन्, तर स्थानीय तहले जिल्ला बाहिरकाहरूलाई राहत नदिने बताएपछि मानवीयताको प्रश्न उठेको छ। बाँच्न नै समस्या हुनेले राहत नपाउने, तर स्थानीयलाई राहत बाँड्ने निर्णय थाहा पाएपछि राहत माग गर्दै मजदुरहरूले दबाब दिएका छन्। स्थानीयले पनि उनीहरूका मागमा समर्थन जनाउँदै समान व्यवहार गर्न स्थानीय सरकारको ध्यानकर्षण गराएका छन्। घर भाडामा बस्नेमा चाहिँ राहत नदिएको अवस्था सिर्जना भयो कि त्यसले गर्दाखेरि अब सरकारवालाले चाहिँ सबैलाई समान रूपले चाहिँ राहत बाँड्दा सबैलाई सहज हुन्थ्यो। घर भाडामा बस्ने मान्छेलाई पनि त्यति नै गाह्रो छ, घर भएको मान्छेलाई त्यति नै गाह्रो छ। सबैलाई समान रूपले धेरै दिने ठाउँमा थोरै सबैलाई मिलाएर दिँदा राम्रो हुन्थ्यो। सबैको पेट छ, सबैलाई गाह्रो छ। यो लकडाउनको स्थितिले सबैलाई भयभीत अवस्था बनाएको छ। बाँके जिल्लाका 8 स्थानीय तहहरूमा कतै लक्षित वर्गको पहिचान गरी राहत वितरण भए पनि केहीमा भने अनियमितता भएको पाइएको छ। राजनीतिक लाभका लागि राहत वितरणमा समेत अनियमितता भएको र आफूहरू अन्यायमा परेको बाँकेको नेपालगञ्जमा मजदुरी गर्नेहरूको गुनासो छ। नाम बच्चे का खवाई दी भैया, अब गाड़ी घोड़ा कुछ चलाई नहीं देते, मंजूरी करत रहे हमरे श्रीमान, भूखे बैठे, अब कुछ देता नहीं है सरकार, कुछ सहायता नहीं करत है। और का खाई हम लोग, हम कहाँ पार्टी ने ओढ़े वाले सब दही लेते हैं, बड़े टेन उन्हीं का नया गाँव है, बड़े आदमी का यहाँ तो गरीब का कहते हैं। राहत बाँड्छ भनेर ओडा माग्यौँ, ओडाले उहाँ नगरपालिका जाऊ भन्छ, नगरपालिकादेखि फेरि यहाँ फेरि नगरपालिकाले ओडामा जाऊ भन्छ, आफ्नो ओडा अध्यक्षले भन भन्छ, ओडा अध्यक्षले अहिले मेयरलाई भन्छ भने मेयरले पनि सुन्दैन, कसैले पनि सुन्दैन हाम्रो। हामी त भोकमारीले मर्ने भइसक्यो। बाँकेको नेपालगञ्ज साबिकको मध्य र सुदूरपश्चिमको मुख्य व्यापारिक केन्द्र हो। सङ्घीयतापछि पनि यहाँ हजारौंको संख्यामा ज्याला मजदुरी गर्न आउनेको संख्या रहेको छ। यस जिल्लामा अहिले बाँकेमा उल्लेख्य संख्यामा मजदुरी गरेर दिन गुजारा गर्ने अध्ययन गर्ने विद्यार्थीहरू आएर बसेका छन्। देशमा 81 लकडाउन हुँदा उनीहरू न त आफ्नो जिल्ला जान पाएका छन्, न त राहत सिफारिस हुन सकेका छन्। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि भित्रिएपछि सुरु लकडाउनमा ज्याला मजदुरी गरेर बाँच्ने वर्गलाई सरकारले वितरण गर्ने निर्णय गरेको छ। तर स्थानीय सरकार मार्फत वितरण हुने राहत लक्षित वर्गभन्दा बाहिर जाँदा प्रश्न उठ्न थालेको छ। स्थानीय जनप्रतिनिधिले भने विपन्न तथा ज्याला मजदुरी गरेर खानेहरूका लागि आएको राहत लक्षित वर्गभन्दा बाहिर नजाने दावी गरेका छन्। हामी कुनै पनि निर्णयहरू गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि वडा समिति एक ठाउँमा भएर निर्णय गर्दाखेरि मलाई जस्तो लाग्छ कमजोर हुन सक्छ। कति कुनै पनि ठाउँहरूमा आएको कुरा छ, साथीहरूले त्यसलाई एकदमै गम्भीरताका साथ लिनुभएको छ। केही कुराहरू गुणवत्ताको कुराहरूमा आएको छ, तौलका कुराहरूमा आएको छ। यावत कुराहरूको विषयमा हाम्रा जनप्रतिनिधिहरू चलाक छन्, तर के गर्ने, यो लकडाउनको स्थितिले गर्दाखेरि उहाँहरू पनि हामीलाई पनि दिने ठुलो कम्पनीले दिएको हो, त्यही कम्पनीले दिए तापनि त्यस्तो चिजलाई चाहिँ हामी जनप्रतिनिधि, हाम्रा जनप्रतिनिधि साथीहरूले त्यसलाई कडाइका साथ हेर्नुपर्छ। यो हाम्रो जिम्मेवारीभित्र पर्छ। देशभरको लकडाउनमा राहत वितरणको जिम्मा स्थानीय तहले पाएका छन्। वडा तहबाट वितरण हुने राहत भोटको राजनीतिबाट प्रभावित भए मानवीयतामाथि नै प्रश्न उठ्नेछ। त्यसैले सङ्कटका घडीमा भोटको राजनीतिभन्दा माथि उठेर वास्तविक पीडितलाई राहत वितरण गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौड्यालको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणको ब्याकअप मानिने मकवानपुर स्थित कुलेखानी जलविद्युत आयोजना सञ्चालन भएको छ। विद्युतको माग उच्च भएपछि सञ्चालनका लागि ब्याकअपका रूपमा रहेको जलाशययुक्त कुलेखानी आयोजना लकडाउनमा विद्युतको माग उच्च भएपछि 3वटा युनिट सञ्चालनमा ल्याइएको हो। बिहान र बेलुका विद्युतको उच्च माग भएको समयमा विद्युत भार व्यवस्थापनका लागि सञ्चालन हुने गरेको कुलेखानी लकडाउनमा पूर्ण क्षमतामा सञ्चालनमा रहेको कुलेखानी प्रथमका प्रमुख रामकुमार यादवले जानकारी दिनुभयो। 3वटै युनिट गरी 106 मेगावाट क्षमताको आयोजना अहिले आवश्यकताका आधारमा 24 घण्टा सञ्चालनमा रहेको छ। लकडाउनमा देशैभरि विद्युतको माग बढिरहेकाले आयोजना दैनिक 500 देखि 550 मेगावाट आवर सञ्चालनमा छ। रन अफ रिभरमा आधारित आयोजनाहरूको उत्पादन घटेकाले लोड व्यवस्थापनका लागि कुलेखानी सञ्चालनमा ल्याउनु परेको हो। नियमित रूपमा आयोजना सञ्चालनमा ल्याएपछि इन्द्र सरोवर जलाशयको सतह दैनिक सरदर 10 सेन्टिमिटरका दरले घटेको छ। लकडाउनको अवधिमा 2 मिटर सतह घटेको आयोजनाले जनाएको छ। अहिले जलाशयमा 1513.63 मिटर पानी छ। दार्चुला जिल्लामा क्वारेन्टाइनमा बसेकाहरूको थ्रोट स्वाब सङ्कलन सुरु भएको छ।
शनिबारदेखि जिल्लाका विभिन्न स्थानीय तहले बनाएको क्वारेन्टाइनमा बसेकाहरूको 6 ठाउँबाट स्वाब सङ्कलन सुरु गरिएको हो। कोरोना परीक्षणका लागि क्वारेन्टाइनमा बसेका नागरिकको थ्रोट स्वाब सङ्कलनको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत स्वास्थ्य कर्मीको टोली दार्चुला पुगेको छ। कोभिड-19 उच्च स्तरीय रोकथाम समितिको समन्वयमा स्वाब सङ्कलनका लागि हेलिकप्टर दार्चुला पुगेको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिनुभयो। दार्चुलाका 9वटै स्थानीय तहमा भारतसहित अन्य देशबाट आएका व्यक्तिहरूको स्वाब सङ्कलन गर्ने गरी तयारी गरिएको छ, जस अनुसार अपे हिमाल र मार्मा गाउँपालिकाको लटीनाथ, नौगाड गाउँपालिकाको दल्लेक, दुहुको हिकिला र ब्यास गाउँपालिकाको हुतीमा स्वाब लिइनेछ। यसै विषयमा थप कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दार्चुला सहकर्मी रमेश खत्री। रमेशजी, रमेशजी हामीलाई सुन्दै हुनुहुन्छ? रमेशजी हामीलाई सुन्दै हुनुहुन्छ? जस्तो अहिले दार्चुलामा क्वारेन्टाइनमा बसेकाको अवस्था कस्तो छ, उनीहरूलाई कसरी राखिएको छ? प्रत्येक पालिकामा क्वारेन्टाइनमा बसेको अवस्था छ। उनीहरूको अवस्था अहिले पछिल्लो समय ठिकै छ। जस्तो उनीहरूलाई कसरी राखिएको छ रमेशजी? हेलो, उनीहरूलाई क्वारेन्टाइनमा बसेकाहरूलाई कसरी राखिएको छ? उनीहरूको व्यवस्थापन कसरी गरिँदैछ? उनीहरूलाई ठिकै छ। अहिलेसम्म खानाको बस्नको क्वारेन्टाइन प्रत्येक पालिकाले गरेकै छ। आज स्वयं परीक्षण 460 जनाको स्वयं परीक्षण गरेर केन्द्र चाहिँ काठमाडौँ लगिएको छ। शनिबार दुईटा हेलिकप्टर मार्फत जिल्लामा 6 स्थानमा गरी 460 जनाको स्याब सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ पठाएको छ। हजुर। अनि त्यस्तै स्वास्थ्य कर्मीहरूको टोलीले मालमा गाउँपालिकाको लटीनाथ, नौगाड गाउँपालिकाको दल्लेक, शैलेशेखर नगरपालिकाको गोकुलेश्वर, दुहु गाउँपालिकाको हिकिला, ब्यास गाउँपालिकाको हुती र महाकाली नगरपालिकाको खलङ्गामा परीक्षण गरेर 460 जनाको स्याब लगिएको छ। जस्तो क्वारेन्टाइनमा बसेकाहरूसँग तपाईँले केही सम्पर्कहरू गर्नुभएको छ? म्याम, सम्पर्क गरेको छु मैले। तपाईँले सम्पर्क गर्दाखेरि उनीहरूको अवस्था तपाईँले कस्तो बुझ्नु भएको छ? के भन्छन् उनीहरू? उनीहरू अब हामीले घर जानुभन्दा पनि अब क्वारेन्टाइनमै ठिक छ, यही अब 14 दिन भनेको थियो यहाँ। त्यसपछि हामी 14 दिनपछि घरमा गएर पनि 6 दिन होम क्वारेन्टाइनमा बस्ने भनेको थियो। अस्ति हिजो मैले सोधेको थिएँ जिल्ला महाकाली नगरपालिकामा रहेको क्वारेन्टाइनमा एकजनालाई। यति बेला क्वारेन्टाइनमा चाहिँ कतिजना छन्, के छ सङ्ख्या? जम्मा सङ्ख्या 512 जना हो क्वारेन्टाइनमा जिल्लामा। 512 जना मध्ये 460 जनाको आज परीक्षण गरेर लगिएको छ। जस्तो क्वारेन्टाइनमा बसेकाहरूसँग तपाईँले सम्पर्क पनि गर्नुभएको छ भन्नुभएको छ, उनीहरू त्यो व्यवस्थापनबाट चाहिँ कतिको सन्तुष्ट छन्? के भनिरहेका छन् उनीहरूले? सन्तुष्ट नै छन्। खाना बस्नको अब बाहिर जान त मिल्दैन, अनि खाएर बसेर अनि ठिकै बस्नको व्यवस्था पनि खानाको व्यवस्था पनि अब घरको जस्तो नभए पनि ठिकै छ। अब बुझाइएको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दार्चुला सहकर्मी रमेश खत्री। अहिले त्यहाँ बसेका क्वारेन्टाइनमा बसेकाहरूको अवस्था कस्तो छ, अहिले स्वाब सङ्कलन गरिँदैछ भनिएको छ, कतिजनाको स्वाब सङ्कलन गरिएको छ, यस विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार। प्रदेश नम्बर 5 को सरकारले स्थापना गरेको कोरोना नियन्त्रण तथा उपचार कोषमा 11 करोड 75,84,000 रुपैयाँ रकम जम्मा भएको छ। प्रदेश सरकारले 10 करोड रुपैयाँ सहित स्थापना गरेको कोषमा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले 25,50,000 रुपैयाँ जम्मा गरेको छ भने भाटभटेनी सुपरमार्केटले 25 लाख रुपैयाँ जम्मा गरेको छ।
कोषमा सिद्धार्थ बैंक, कुमारी बैंक, तिनाउ मिसन डेभलपमेन्ट बैंक र लक्ष्मी बैंकले 10 लाख रुपैयाँ जम्मा गरेका छन्। तराई जिल्ला हुँदै आएका भक्तपुरको चाँगुनारायण नगरपालिका स्थित सुडाल र ताँथलीमा दर्जनौं कोइला बोकेका ट्रक रातारात आएपछि स्थानीय त्रसित भएका छन्। सरकारले कोरोना भाइरसको जोखिम बढेको भन्दै लकडाउनको समयावधि थप गरेको छ, तर भक्तपुरका इटा व्यवसायीहरूले खाद्यान्न र अल्मुनियम सल्फेट बोक्ने भन्दै इटा उद्योगका लागि भारतबाट तराई हुँदै दर्जनौं ट्रकमा कोइला आयात गरिरहेका छन्। शनिबार बिहानै कोइला बोकेको ट्रकहरू देखेपछि स्थानीयले विरोध गरेका छन्। चाँगुनारायण नगरपालिकाका मेयर सोम मिश्रले माथिल्लो तहदेखिको सेटिङमा वीरगञ्जबाट कोइला बोकेका ट्रक चाँगुनारायणमा प्रवेश गर्नु लकडाउनको उल्लङ्घन भएको बताउनुभयो। यो चाहिँ ल्याएको जस्तो देखियो। यो हाम्रो मात्रै कुरा भएन, माथि केन्द्रकै स्तरमा सेटिङ नभइकन यो वीरगञ्जबाट कसरी आयो, थानकोटमा किन रोकिएन, कहीँ यत्रो बाटोमा यत्रो लकडाउनमा निर्बाध रूपमा यिनीहरू यतिका चाहिँ नि दर्जनको हिसाबमा यहाँ मात्रै 20वटा आएको जस्तो देखियो गाडीहरू, कोइलाको गाडी। यो चाहिँ सिधा इन्डियासँग सम्बन्धित छ कोइलाको कारोबार। त्यो हिसाबले चाहिँ नि मैले माग गरेको छु सिडिओ साहबसँग पनि, एसपी साहबसँग पनि, कर साहबसँग तुरुन्त यो मान्छेहरूलाई थुनेर क्वारेन्टाइनमा राख्न पर्यो। यसको खर्च इटा उद्योगी व्यवसायीहरूलाई तिराउनु पर्छ क्वारेन्टाइनको, र अरू गाडीहरू छिर्न दिनु हुँदैन। अब लकडाउनको समयमा भक्तपुर भित्रिएका ट्रकका चालक र सहचालकहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्नुपर्ने स्थानीयको माग रहेको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि सार्क राष्ट्रमा बढ्दै कोरोनाको त्रास, भारत सबैभन्दा जोखिमयुक्त मुलुक, एसियाली देशमा कोरोनाले ज्यान गुमाउनेको संख्या 10,300 पुग्यो र सारिएको मितिमा पनि टोकियो ओलम्पिक हुनेमा आशंका। अहिले नै अर्को वर्षको ओलम्पिकबारे जवाब दिने बेला नभएको कार्यकारी अधिकृत मुटुको भनाई। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि सरकारले लकडाउनको घोषणा गरेको छ। लकडाउन लम्बिँदै जाँदा शहरमा कसरी दिन बिताउने भन्ने चिन्ता छ, तर मकवानपुरका कृषकहरू भने खेतबारीमा व्यस्त भएका छन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। कोरोना संक्रमणको जोखिम बढ्न नदिन सरकारले लकडाउन गरेपछि शहरी क्षेत्रका बासिन्दालाई दिन काट्न मुस्किल भएको छ, तर मकवानपुरका ग्रामीण भेगका कृषकहरू भने आवश्यक सावधानी अपनाएर कृषि कर्ममा व्यस्त भएका छन्। 2 जना बाहेक त त्यति जानै पाइँदैन भनेर सरकारले टोकेको छ। त्यही 2 जना 1-2 जना गयो, कति काम छ त्यति थोरै मात्रामा सकाएर आयो। जानुपर्ने काम भए पनि हामी फरक बसेर गएको छ। सँगसँगै बस्नु हुँदैन, अब कोरोना फैलिन्छ भन्छ होइन, अनि त्यही भएर अहिले नयाँ तरकारी लगाउने, गोडमेल गर्ने, धान गोड्ने लगायतका कृषि कार्य सामान्य अवस्थामा झैँ चलिरहेको छ। बाहिरका मानिसहरूसँगको आवत जावतलाई बन्देज गर्दै समूहमा मिलेर काम गर्ने क्रम बढेको छ। बिहानदेखि बेलुकासम्म खेतमै तल्लीन हुँदा लकडाउनमा दिन गएको पत्तै नहुने उनीहरूको अनुभव छ। कोही लिन आउनुभयो भने हामी दिन्छौँ, अलि परै 1 मिटरको दूरीमा राखेर जोहेर दिने गरेछ। यता भित्र छिराउनु गरे पनि छैन, त्यही भएर हाम्रो त्यति महसुस भएको छैन। बिहानदेखि दिनभरि नै जस्तै खेतीमा हामी काम गरिरहेको छ। हाम्रो चाहिँ समूह बनाएर समूह चाहिँ हामी 5 जना महिलाहरू मिलेर चाहिँ काम गरिरहेको छौँ यसो। त्यही भएर हामीलाई लकडाउनको चाहिँ छैन, त्यस्तो बिना लकडाउन भयो भनेर त्यस्तो प्रभाव परेको छैन। आवश्यक सावधानी अपनाएर कृषि कर्म गरे त्यसले शारीरिक व्यायाम हुने भएकाले फाइदै हुने स्वास्थ्य कर्मीको भनाइरहेको छ। कोरोना संक्रमणको जोखिम रोक्न कम्तीमा 1 मिटरको दूरी कायम गरेर कृषि कार्य गर्न र मास्क लगाउन कृषकहरूलाई स्वास्थ्य कर्मीको सुझाव पनि छ। खेती गर्ने सन्दर्भमा कम्तीमा 1 मिटर, 2 मिटर, 3 मिटर, कतै 1 मिटर पनि भनिएको छ। मिनिमम 3 मिटरसम्मको कुरा पनि आइराखेको छ। 3 मिटर चाहिँ स्ट्यान्डर्ड दूरी हो। 3 मिटरको दूरी कायम गरेर खेती चाहिँ आरामले गर्न सकिन्छ। कम्पलसरी मास्क चाहिँ खेती गर्दा पनि मास्क लगाउँदा धुलो छारोबाट जोगियो, अन्य केही किरा फटेका सिधै मार्नु गरेन। यसले पनि खेती किसानी गर्नलाई, अन्य काम गर्नलाई चाहिँ यो कोरोनाले केही पनि असर गर्दैन र हाम्रो यो क्षेत्रभित्र कोरोना
भएको छैन। त्यो भएको कारणले हामी सबै सुरक्षित छौँ। मकवानपुरका कृषकले चाहिँ भौतिक दूरी कायम गर्दै सावधानी अपनाएर कृषि कार्यमा जुट्न सके लकडाउनमा दिन काट्न सहज त हुन्छ नै, तरकारी तथा फलफुलको माग समेत पूरा गर्न मद्दत पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न प्रदेश सरकारको काम बुझ्न प्रधानमन्त्री ओलीको भिडियो कन्फरेन्स। कामभन्दा कुरा मात्रै बढी भएको मुख्यमन्त्रीहरूको गुनासो। लकडाउनको आज 19औं दिन काठमाडौँ उपत्यका लगायत देशभर सुनसान। लकडाउन उल्लङ्घन गर्ने 1842 जना प्रहरीको नियन्त्रणमा। लकडाउनको प्रभावमा परेकालाई राहत वितरण, वितरित राहत पीडितले नपाएको गुनासो। गुणस्तरहीन खाद्य सामग्री वितरण गरेको भन्दै विरोध। लकडाउनमा मानिसहरू घरै बस्दा विद्युतको माग बढ्यो। माग धान्न नेपाल विद्युत प्राधिकरणबाट कुलेखानी जलविद्युत आयोजना नियमित सञ्चालनमा। र सार्क महासभामा बढ्दै कोरोनाको त्रास। भारत सबैभन्दा जोखिमयुक्त मुलुक। एसियाली देशका कोरोनाले ज्यान गुमाउनेको संख्या 10,300 पुग्यो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।